अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै पोखरामा बढ्ने आन्तरिक र बाह्य पर्यटकहरूको संख्यालाई मध्यनजर गर्दै रमणीय एवं सुन्दर ठाउँ सेदीमा पोखराकै युवा व्यवसायी युवराज खतिवडाले वाईयुके सुपरमार्केट सञ्चालनमा ल्याएका छन्। सोराङकोटबाट उड्ने प्याराग्लाइडिङको ल्यान्डिङ पोइन्ट र फेवातालमा पाइने स्वादिलो माछाको परिकारमा रमाउनेहरूका लागि एक उत्कृष्ट सपिङ बजारको रूपमा यो ठाउँ विकास हुँदैछ। सीमित ठाउँहरू मात्र बाँकी भएकाले आजै सम्पर्क गरी व्यापार व्यवसायमा आफ्नो लगानी सुनिश्चित गर्नुहोस्। थप जानकारीका लागि सञ्चालक युवराज खतिवडा मोबाइल नम्बर 98569213। राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै पोखरामा बढ्ने आन्तरिक र बाह्य पर्यटकहरूको संख्यालाई मध्यनजर गर्दै रमणीय एवं सुन्दर ठाउँ सेदीमा पोखराकै युवा व्यवसायी युवराज खतिवडाले वाईयुके सुपरमार्केट सञ्चालनमा ल्याएका छन्। सोराङकोटबाट उड्ने प्याराग्लाइडिङको ल्यान्डिङ पोइन्ट र फेवातालमा पाइने स्वादिलो माछाको परिकारमा रमाउनेहरूका लागि एक उत्कृष्ट सपिङ बजारको रूपमा यो ठाउँ विकास हुँदैछ। सीमित ठाउँहरू मात्र बाँकी भएकाले आजै सम्पर्क गरी व्यापार व्यवसायमा आफ्नो लगानी सुनिश्चित गर्नुहोस्। थप जानकारीका लागि सञ्चालक युवराज खतिवडा मोबाइल नम्बर 98569213। Thank you.
I'm going to go to the hospital.